NepalNews.com. News from Nepal, as it happens. एकीकृत माओवादीको अनुपस्थितिका कारण पटक पटक स्थगित हुँदै आएको सेना समायोजन विशेष समितिको बैठक बुधबार बसेको छ। समितिको बैठक प्रधानमन्त्रीको अध्यक्षतामा सिंहदरबारस्थित प्रधानमन्त्री कार्यालयमा बसेको हो। माओवादीले सेना समायोजनका सम्बन्धमा शीर्ष नेतृत्व तहबाट सैद्धान्तिक सहमति हुनुपर्ने माग गरेको बैठकपछि समितिका सदस्य तथा माओवादी नेता जनार्दन शर्माले जानकारी दिनुभयो। शीर्ष स्तरमा छलफल गर्ने र यसको सबै मोडालिटी आदि इत्यादिको बारेमा त्यहाँ एउटा सैद्धान्तिक रूपले कसरी जाने भन्नेमा सहमति भएपछि अगाडि बढ्न सजिलो हुन्छ र हाम्रो आफ्नो छलफललाई निरन्तरता दिने हामी अगाडि बढ्दै गर्ने शीर्ष स्तरमा पनि एउटा मिटिङ राखेर छिटोभन्दा छिटो सैद्धान्तिक रूपले सहमतिमा पुग्नुपर्छ भनेर यही छलफल। उहाँले अहिलेसम्म सबै विषयहरू शीर्ष नेतृत्व तहबाट नै समाधान हुँदै आएको यस विषयमा पनि सहमति भए समितिलाई अगाडि बढ्न सहज हुने उहाँको भनाइ थियो। समितिका सदस्य तथा नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महतले पनि सेना समायोजनका विषयमा शीर्ष नेतृत्व बीच नै पहिले सहमति कायम गर्नुपर्ने माग माओवादीले गरेको स्पष्ट पार्नुभयो। समायोजन र पुनर्स्थापनाका सन्दर्भमा एकचोटि उच्च स्तरीय यो जो नेतृत्वमा समझदारी कायम भएपछि अगाडि बढौँ भन्ने माओवादीबाट प्रस्ताव आयो। आजको बैठकमा विशेष गरी सेना समायोजन प्राविधिक समितिले पेश गरेका विषयमा छलफल सुरु भएको समितिका प्रवक्ता तथा मुख्य सचिव माधव प्रसाद घिमिरेले जानकारी दिनुभयो। विशेष समितिको बैठक बस्यो र प्राविधिक समितिले पेश गरेको एजेन्डामा छलफल जारी छ। अब यो छलफल हुने क्रम अर्को बैठकमा पनि जारी हुन्छ। उहाँले आगामी बैठक पनि प्रत्येक आइतबार नै नियमित रूपमा बस्ने सहमति भएको बताउनुभयो। प्राविधिक समितिले सेना समायोजनको मोडालिटी, आचार संहिता र माओवादी लडाकुको सञ्चालन सम्बन्धी मस्यौदा विशेष समितिमा बुझाएको छ। वर्तमान राजनैतिक गतिरोध कायम रहँदा सेना समायोजन समितिको पनि काम बारम्बार प्रभावित हुँदै आएको छ। सेना समायोजन विशेष समितिको बैठक बसेको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.